likenepal.com leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुतिमा. रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु. आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथिलाई निम्ताएकी छु. उहाँ हुनुहुन्छ गायक दिलेन्द्र जोशी. आउनुहोस् उहाँलाई स्वागत गरौँ. स्वागत छ लाइक नेपाल डट कममा. धन्यवाद. आराम हुनुहुन्छ? सन्चै छु. भर्खरै जापानबाट फर्किनु भएको छ तपाईँ. जापानबाट नेपाल आउनु भएको छ. तातो तातो एकदमै ताजा जापानको खबर सुनाउनु. सबै ठिक छ जापानमा पनि. अब प्रोग्रामहरू धेरै प्रोग्रामहरू पनि हुन्छ. अब चाहिँ नेपाली नयाँ वर्षको लगत्तै त्यहाँ बैशाखी मेला भन्ने हुन्छ, त्यसको तयारी भइरहेको छ. मैले पनि केही तयारीहरू केही सहयोगहरू गरेर आएको छु र धुमधामको साथ तयारीहरू भइरहेको छ जापानमा. जापान बसेर पनि नेपाली साङ्गीतिक क्षेत्रमा होइन यति धेरै मोह गीतहरू रेकर्डिङ गरिरहनु भएको छ. जापानमा जानुभएको चाहिँ कति भयो? म चाहिँ जापान गएको चाहिँ 3 वर्ष जति भयो. गीत सङ्गीत चाहिँ अब चासोको विषय भनेको त पहिल्यैदेखि थियो, नेपाल हुँदाखेरि नै थियो. र जापान गइसकेपछि चाहिँ अब पहिलाको स्थिति भन्दा केही आर्थिकमा परिपक्व भई आफैले आफ्नो खुट्टामा उभिएर केही गर्नुपर्छ भन्ने जस्तो फिलिङ्स भएर चाहिँ गीत सङ्गीतको भएको इच्छालाई चाहिँ मैले गीत माध्यमबाट गरेँ. नेपालमा भन्दा पनि बाहिर बसेर पनि आफ्नो पढाइ आफ्नो जबहरू गर्दा सबै कुराहरू मिलाउँदा मिलाएर म्यानेज गरेर पनि तपाईँले म्युजिकलाई पनि टाइम दिनुभएको छ होइन. एकदमै उदाहरणीय काम नै भन्नुपर्छ. तपाईँ अब नेपालमा आउनुभएको छ, नेपालको बसाइ कति छ? नेपाल चाहिँ मेरो 1 महिना जतिको बसाइ हुन्छ. त्यसपछि स्कुल स्टार्ट हुन्छ, जानै पर्ने हुन्छ स्कुलमा पनि. त्यस कारणले गर्दा 1 महिना मात्रै छ. 1 महिनाको बसाइमा के छ, गीतहरू केही निकाल्दै हुनुहुन्छ या के गर्ने विचार? सोच त चाहिँ मेरो 2 गीतहरू निकाल्ने हुनु सोचेका छौँ, एउटा स्टेज गीतको लागि र एउटा मैले सुदूरपश्चिमको भाषालाई समृद्ध बनाएको एउटा गीत गर्नु पऱ्यो भनेर सोचेका छौँ. र मैले योभन्दा अगाडिका गीतहरू गाउँदाखेरि चाहिँ मलाई भनौँ सुदूरपश्चिमको मेरा शुभचिन्तक लगायत आफन्तहरू लगायत मलाई चिन्ने जति सबैले चाहिँ हाम्रो भाषाको गीतहरू पनि गर्नु पऱ्यो, हाम्रो भाषाको गीतहरू पनि गाउनु पऱ्यो भन्ने जस्ता कमेन्टहरू मलाई गरेको हुँदाखेरि गर्नुपर्छ जस्तो लागेर आफ्नो एउटा हाम्रै भाषाको गीत पनि तयार पारेको छ. सुदूरपश्चिमलाई छल्किने टाइपको त्यहाँको कुराहरू लिएर गीत निकाल्दै हुनुहुन्छ. खासमा भन्नुपर्दा चाहिँ मैले मेरो फ्यामिलीलाई समेटेर र मेरो फ्यामिलीबाट मलाई आइरहेका कुराहरूलाई समेटेर बनाएको छु. लाइक धेरै जसलाई मिल्छ पनि होला, म जस्तै मान्छेहरूलाई. यहाँभन्दा अघि पनि अब त यिनी गीतहरू त तपाईँको आउने नै भइहाल्यो. यहाँभन्दा अघि चाहिँ तपाईँहरूले गीतहरू त निकालिसक्नु भएको छ, कस्ता कस्ता गीतहरू निकाल्नु भएको छ? मैले फर्स्ट गीत चाहिँ मैले मायालाई पैसामा किन्छु नभन्न भन्ने दुखदोरी गीत निकालेको. त्यसपछि मैले 30 बेला निकालेँ, मायालाई घुमाउन लाने हो भन्ने गीत निकालेँ, जसमा मैले आफैले शब्द सङ्कलन गरेको थिएँ, लय पनि आफैले गरेको थिएँ. पहिलो गीतमा पनि सबै शब्द सङ्कलन सबै मैले नै गरेको थिएँ. आफै शब्द लेख्नुहुन्छ, आफै म्युजिक दिनुहुन्छ र आफै गाउनुहुन्छ. हजुर, मैले त्यही गरेँ. तिनटै खुबी तपाईँसँग छ. हजुर. यतिखेर लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न. हुन्छ, म फर्स्ट नै मेरो पहिलो एल्बमको मायालाई पैसामा किन्छु न भन्नु भने एउटा सुनाउँछु. ए मैले सम्झे आकाशको तारा जुन, आकाशको तारा जुन, तिमी रै छेउ बजारको महँगो सुन, मायालाई पैसामा किन्छु न भन, एउटा हुन्छ माया एउटै हुन्छ मन, त्यही एउटै मनलाई नि दुनियाँलाई दिन्छु न भन. यसै मेरो पहिलो गीत थियो. समुद्र आवाज छ तपाईँको. यति राम्रो सुर भए तापनि विभिन्न कारणवश जापान जानुभयो र अहिले म्युजिकप्रतिको चाहना इच्छाले गर्दाखेरि पनि कन्टिन्यू दिइरहनु भएको छ. घर परिवारमा तपाईँलाई सपोर्ट चाहिँ कतिको छ? अहिले चाहिँ मैले घर फ्यामिलीलाई मैले यस्तो गर्दैछु भन्दाखेरि केही कुरा नै भन्दैन अहिलेको अवस्थामा चाहिँ. पहिले चाहिँ मैले धेरै केयर गर्नुहुन्थ्यो फ्यामिलीहरूले, मैले बाहिर जानु नपाउनेदेखि लिएर रातिहरू घुम्नेदेखि लिएर धेरै कुराहरू. म एकदम कडा फ्यामिलीको मान्छे र अर्को कुरा मैले गीत सङ्गीततिर यसरी लगानी गरेर भनौँ निकै नै लगानी हुन्छ अब अहिलेको क्षेत्र समयमा. त्यसो भएको हुनाले गर्दाखेरि त्यति बेला चाहिँ मैले धेरै इच्छा हुँदाहुँदै पनि गर्न पाएन.
र अहिले चाहिँ मैले यस्तो गरेपछि चाहिँ धेरै खुसी भएको छ क्यामेरा आफै तपाईँ क्यापेबल हुनुभयो अब आफैले पनि गर्न सक्नुहुन्छ त्यही कारणले गर्दा अहिले त तपाईँ सानैदेखि गीत सङ्गीतप्रति रुचि गाउनुहुन्थ्यो तपाईँ सानैदेखि म सानैदेखि चाहिँ स्कुलहरूमा चाहिँ कार्यक्रम हुन्थ्यो त्यसमा चाहिँ मैले भाग लिएर सांस्कृतिक कार्यक्रम चाहिँ गरिरहेको थिएँ मैले डान्स गर्नेदेखि लिएर नाच्ने गाउने त्यो गरिरहेको थिएँ मैले तपाईँ आफै पनि नाच्नुहुन्छ सानो सदा चाहिँ नाच्थेँ अहिले चाहिँ लाज लाग्छ अब शब्द पनि आफै लेख्नुहुन्छ म्युजिक पनि आफै दिनुहुन्छ गाउनु पनि गाउनुहुन्छ डान्स पनि आफै गर्नुहुन्छ हजुर अरू कसैलाई खोज्दै नपर्ने भयो त्यसो त्यस्तो भन्दा पनि राम्रो पनि हुनुहुन्छ मोडल पनि आफै गर्नुहुन्छ त्यो दुई काम भयो जस्तो जापान बस्दै आउनु भएको छ तपाईँ अब केही समयका लागि नेपाल आउनुभयो अहिले यो नेपालमा नेपाल कलाकार भएर बाँच्न गाह्रो छ भनिन्छ होइन तपाईँ यहाँबाट पनि तपाईँहरू आफ्नो एउटा जापानमा पनि आफ्नै संस्था खोलेर बस्नु भएको छ तपाईँ हजुर एकदम हामीले संस्था खोलेका छौँ सुदूरपश्चिम संस्था सुदूरपश्चिम समाज गठन पनि गरेका छौँ हामीहरूले हाम्रो त्यहाँ क्षेत्रहरू छ जस्तै टोकियोमा पनि छ र म चाहिँ एउटा क्षेत्र छ फुकुओका भन्ने ठाउँमा छु त्यहाँ क्षेत्रको क्षेत्रमा चाहिँ मैले नै संयोजक गरेको हैसियत लिएर मैले नै काम गरिरहेका छौँ जति पनि छौँ थोरै छौँ सन्त सुदूरपश्चिमको मान्छेहरू त्यही पनि सुदूरपश्चिम समाज नै छ हाम्रो विभिन्न कलाकारहरूलाई नेपालबाट बोलाएर तपाईँहरूले त्यहाँ यो चाडपर्वको बेला होइन विभिन्न अकेजनहरूमा चाहिँ तपाईँहरूले बोलाएर प्रोग्राम गरिरहनुहुन्छ हजुर पक्कै पनि त्यो चाहिँ गरिरहेको हुन्छ हामीहरू अब हाम्रो समाजबाट नभए पनि अब धेरै समाजहरूसित सहकारी गरेर कार्यक्रम चाहिँ गरिरहेका हुन्छन् त्यसमा हामीले प्रत्येक चाहिँ स्वयंसेवीको भूमिकादेखि लिएर हरेक काम त्यसमा हामी समेटेकै हुन्छौँ भनौँ जस्तो यहाँबाट गएपछि नेपाली जहाँ सुकेको भए पनि हजुर एक भएर जस्तो सुदूरपश्चिमकै कुरा गरौँ सुदूरपश्चिमलाई नै एउटा प्रतिनिधित्व गरेर तपाईँहरूले यो प्रोग्रामहरू गर्नुहुन्छ यताउता हुन्छ नि यो सहकारी गर्ने बेलामा यो हामी सुदूरपश्चिमको हामीले गर्नुपर्छ पूर्वको मान्छेहरूले हामीलाई सपोर्ट गर्नु हुँदैन त्यस्तो हुन्छ कि हुँदैन तपाईँहरूको चाहिँ त्यस्तो चाहिँ पक्कै पनि हुन्छ तर हामी नेपाली हो जे भए पनि सबै नेपाली बराबरै हौँ भन्ने सोच हुन्छ तर आफ्नो क्षेत्रको मान्छेको लागि आफ्नो क्षेत्रको लागि चाहिँ पक्कै जसले पनि आफ्नो मनमा चाहिँ राखेकै हुन्छ भनौँ यतिखेर फेरि अर्को गीत सुन्ने बेला भएको छ हाम्रो दर्शक श्रोताको लागि सुनाइदिनुहोस् यसपछि चाहिँ मैले यसपछि सुदूरपश्चिमकै भाषा भनिहालेँ मैले अघि अब गर्ने मैले गीत त्यही सुनाउँछु नि त म त्यसो भए सुदूरपश्चिमकै भाषाको लागि यसमा चाहिँ गाउनुभन्दा अगाडि एउटा कुरा भन्छु यसमा चाहिँ मैले तिनजनाको भोकल राख्ने गरेको छ जसमा चाहिँ बुवा छोरा र आमा त्यस्तो टाइपको बनाएर मैले चाहिँ फिमेल फ्यामिलीसित मिल्ने र म जस्ता मान्छेहरू धेरै जस्तो मिलोस् भनेर चाहिँ मैले त्यस्तो बनाएको छु जसमा चाहिँ बाबुले चाहिँ छोरालाई भनेको हुन्छ म त्यो गाउन चाहन्छु तुई परदेश जाले पैसा कमाले तुई परदेश जाले पैसा कमाले बैरीलाई घरमा घाँसु कटाले छोरा गरिहालु खुटेसु मैले पकुलो लिटो र जैलो तेरी आमा भुणाली हैलो बाहैलो मैले पकुलो लिटो र जैलो तेरी आमा भुणाली हैलो बाहैलो यसमा चाहिँ यो हजुर छोराले चाहिँ अब त्यस्तै हो त्यो आन्सर र क्वेसन गरेकै हुन्छ त्यो चाहिँ लामो लामो जान्छ र यसमा चाहिँ खासमा चाहिँ भन्नु खोजेको चाहिँ बाबुले चाहिँ छोराले बिहे गरौँ बिहे गर्ने बेला भयो बिहे गरौँ भन्ने जस्तो कुराहरू समेटेर त्यसपछि आमाले पनि त्यस्तै बिहे गरौँ सबले बिहे गरिसके सबको घरमा बुहारीहरू छन् तिम्रो पनि बिहे गर्नु पऱ्यो भन्ने जस्तो कुराहरूलाई समेटेर बनाएको छु त्यसको लागि चाहिँ जस्तो देउडा टाइपको गीत हो होइन भनेपछि निकरी आउँछ समीकरण देउडा होइन आउँछ एकदमै आउँछ अक्षय भाषा कतिको बोल्ला छौ आउँछ मलाई बोल्न आउँछ राम्रोसँग आउँछ म पनि असामकै भएर अलिकति बोल्दै घरसम्म गर्नुभयो मैले भन्न खोजेको चाहिँ जस्तो गीतमा चाहिँ बुवाले रियलमै तपाईँले घरसम्म गर्नु भएको छ कि छैन भनेर सोध्दैछु अब त बेला पनि भयो होला बेला भयो भन्दैछन् बिहे गर्नु पऱ्यो भन्दैछन् अहिले पनि भनिरहेछन् तर अझै दुई तिन वर्ष पर्खेर गर्नु पर्ला राम्रो होला जस्तो लागिरहेछ कस्तो व्यक्ति मनपर्छ तपाईँलाई केटी भन्नुपर्दा त अब कस्तो भनौँ यस्तो मलाई चाहिँ यस्तो लाग्छ कि मैले माया गरेर बिहे गर्नुभन्दा पनि मलाई माया गरेर बिहे गर्नु उचित होला जस्तो लागेर मैले मन पराउनु केटी भन्दा पनि केटीले मलाई मन परायो भने त्यो चाहिँ उचित होला कि जस्तो लाग्छ केटी भन्नुपर्दा चाहिँ
अनुशासित भनौँ न भनेको भन्नु पऱ्यो. फ्यामिली राम्रो होस्, फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो होस्, फ्यामिली राम्रो भएपछि पक्कै पनि केटी पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि चाहिँ. भन्छ केटी हुनुपर्छ फ्यामिली हेर्ने होइन भन्छन्, त्यो पक्कै मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ. फ्यामिली राम्रो भएपछि केटी पनि राम्रो हुन्छ. त्यही किसिमको उसले शिक्षा अरू कुराहरू परिवारको पनि ठुलो दायित्व हुन्छ. यदि त्यस्तो कोही हुनुहुन्छ भने हाम्रो दिलेन्द्र जोशीजीलाई चाहिँ सम्पर्क गर्नु होला होइन. हुन्छ हुन्छ, रमाइलो गफ भइरहेको छ. जापानबाट 3 वर्षपछि तपाईँले फर्स्ट टाइम नेपाल आउँदै हुनुहुन्छ होइन. घर परिवारमा जान भेटघाट कतिको भयो? घर परिवारमा मेरो फ्यामिली यता पनि हुनुहुन्छ, लोकन्थलीमा हाम्रो घर छ, अनि त्यहाँ अङ्कल आन्टीहरू चाहिँ यता बसोबास गर्नुहुन्छ, मम्मी डेडी चाहिँ उतै हुनुहुन्छ. अनि त्यसपछि छिटो आइजा भन्दै हुनुहुन्छ, अब त यहाँ पुगिसकेको छ, अब त छिटो भेट्नु पऱ्यो भन्ने जस्तो कुराहरू. अब साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, 2-4 दिन बसेर अनि तपाईँ घर फर्काउनुहुन्छ. जस्तो गीत सङ्गीतमै हुँदाखेरि एउटा तपाईँले जापानमा बसेर पनि नेपाली नेपालमा बसेर गर्ने गायक गायिकाहरूले गीत निकाल्ने जस्तै तपाईँहरूले काम त गरिरहनु भएको छ होइन. जस्तो ओभरअलमा तपाईँका सङ्ख्यात्मक गीत चाहिँ कति भयो तपाईँका? ओभरेज टोटली गर्दाखेरि चाहिँ गीतको सङ्ख्या चाहिँ मेरो अब एउटा गीत चाहिँ लगत्तै युट्युबमा आउँदैछ, त्यो जोड्दाखेरि चाहिँ 5 वटा पुग्छ. किनभने चाहिँ हामी चाहिँ मैले जापान गएपछि सुरु गरेको हो गीत सङ्गीतलाई. र अर्को कुरो, जापानमा समय पनि कम हुन्छ, स्कुल पनि जानै पर्ने हुन्छ, कलेज पढ्नै पर्ने हुन्छ, काम पनि गर्नै पर्ने हुन्छ. हामी आफैले काम गरेर आफैले पढेर आफैले फिस तिर्नुपर्ने हुन्छ, फिस पनि महँगो हुन्छ, फेरि वर्षको 8 लाख 9 लाख जति तिर्नुपर्ने हुन्छ. त्यो भएको हुनाले काम पनि गर्नै पर्ने हुन्छ, बचेको समयलाई हामीले गीत सङ्गीततिर दिएर अलि रमाइलो पनि गरिरहेका छौँ. त्यो कुरा भयो. र अर्को पनि एउटा त्यहाँ स्टुडियो पनि छ. स्टुडियो छ, हामीले गीतलाई चाहिँ अब सोध्छन् धेरै जसोले कसरी गर्नुहुन्छ तपाईँहरू जापानमै हुनुहुन्छ भनेर. अहिले अग्रज कलाकारहरू पनि हुनुहुन्छ टोकियोमा, सूर्य खड्का लगायत विनोद भण्डारी यतै आउनु भएको छ. विनोद भण्डारी, सूर्य खड्का दाईहरू हुनुहुन्छ अग्रज कलाकारहरू, उहाँहरूले पनि टोकियोमै रेकर्ड गर्नुहुन्छ. र हाम्रो चाहिँ म चाहिँ मनी फुकुकामै भन्ने एउटा 19 स्टुडियो छ, त्यतै त्यहीँ रेकर्डिङ गर्छौँ. सुरुमा चाहिँ हामीले गीत लेखेर यहाँ पठाउनु पर्ने हुन्छ, इमेलबाट यहाँ पठाएर स्टुडियोहरूमा, त्यसपछि यहाँबाट एरेन्ज गरेर फेरि उता पठाइदिनुहुन्छ ट्र्याक, अनि त्यसपछि त्यही ट्र्याक लगेर हामी जान्छौँ, अनि त्यसपछि भोकल हाल्छौँ, फेरि यहाँ पठाउनु पर्ने हुन्छ. ए, भनेपछि त्यहाँ रेकर्डको मात्रै काम हुन्छ? हजुर, रेकर्ड मात्रै, सबै कामहरू नेपालमा. तर पनि त्यो एकदमै राम्रो कुरा हो, किनभने जापानमा बसेर पनि जापानमा म्युजिकप्रति एउटा गायनप्रति रुचि हुनुभएकोले रेकर्ड गर्न त पाउनुभयो नि त होइन. कति जति छन् तपाईँको स्टुडियो चाहिँ सङ्ख्यात्मकमा कमै होला नि त्यसो भए? स्टुडियोहरू चाहिँ हामीले सुरुमै 19 स्टुडियो भन्ने जापानिजको त्यहाँ रेकर्डिङ गर्ने थालेपछि अरू कति छन् कहाँ छ भन्ने कुरा हामीले हेरेनौँ, किनकि हजुर त्यहीँ त्यहीँबाट गर्छौँ हामी जहिले पनि. जति पनि गीतहरू गर्छौँ हामी त्यही स्टुडियोमा जान्छौँ, त्यहीँ भोकल अब चिनजान पनि भइसक्यो भनौँ न. अब त अब सुरुमा जाँदाखेरि त गाह्रो भएको थियो, कसरी गर्ने कस्तो हो के हो भन्ने कुराहरू बुझाउनु गाह्रो भएको थियो. त्यसपछि हामीले यस्तो हो, ट्र्याक मात्र हो भनेपछि सम्झाएपछि सिकाएपछि, अनि त्यसपछि दोस्रोचोटिबाट त सजिलो भयो हामीहरूलाई पनि. हामीले पनि एकदमै तपाईँहरूलाई धन्यवाद पनि दिनुपर्छ, र खुसीको कुरा पनि हो नेपालबाट जापानमा गएर आफ्नो एउटा करियरको लागि गएर पनि गीत सङ्गीतप्रति पनि तपाईँहरू गइरहनु भएको छ, लागिरहनु भएको छ, अझै लाग्दै जानुहोला, प्रगतिको कामना पनि गर्न चाहन्छु. जस्तो मैले सोध्न चाहेको चाहिँ, जस्तो नेपालबाट जापानमा जानुहुन्छ कामको लागि, यसको लागि नेपालबाट जाने नेपालीहरूको त्यहाँ स्तर हुन्छ नि, कस्तो टाइपको छ त्यहाँ उसमा चाहिँ सुनाइदिनुहोस् न. त्यहाँ मेरो एनालाइसिसमा चाहिँ मैले बुझेअनुसार चाहिँ हामी 3 लेभलका मान्छेहरू छौँ त्यहाँ. 3 लेभलमा भन्नुपर्दा चाहिँ एउटा चाहिँ हामी विद्यार्थी छौँ, विद्यार्थी लेभलमा छौँ, धेरै दुःख हुन्छ पनि. त्यसपछि त्योभन्दा अलि माथिको भनेको चाहिँ त्यहाँको त्यहीँको मान्छे त्यहीँको काम पाइसकेको, स्टुडेन्टबाट भिजा चेन्ज गरेर वर्किङ भिजा चेन्ज गरेर पाइसकेको त्यस्तो मान्छेहरू छ. र त्यसपछि कोही चाहिँ बिजनेस गर्ने मान्छेहरू, उच्च स्तरीयको मान्छेहरू, त्यहीँ बसोबास गर्ने, त्यहीँ बिजनेस गर्ने, त्यस्तो किसिमकोहरू मान्छेहरू छन्. तर पक्कै पनि जापानमा गाह्रो चाहिँ छैन, एकदम सेफ कन्ट्री छ. जता गए पनि जे गरे पनि आफूले राम्रो गर्नु पऱ्यो, नराम्रो गरे नगरे भने चाहिँ राम्रो हुन्छ. भनेपछि यताबाट जाने भनिन्छ नि जापानमा दुःख छ यताउता भनेर सुनिन्छ, त्यो चाहिँ भरपर आफूमा भर पर्ने हो, आफूले कतिको छ त. अब यहाँ दुःख, यहाँ मौज मस्तीले बसेर गएको मान्छेले त्यहाँ दुःख त गर्नै पर्ने हुन्छ पक्कै पनि, किनकि बस्नुपर्ने हुन्छ. हामीले रुम भाडा तिर्नु पऱ्यो भने पनि 60-70 हजार त हाम्रो महिनाको रुम भाडा भन्दै जान्छ. त्यसपछि हाम्रो अरू हुन्छ, हामीले 100 रुपियाँभन्दा तलको त कुनै चिजै भेट्दैनौँ.
त्यसो भएको हुनाले त्यहाँ बस्ने मान्छेहरूले दुःख चाहिँ पक्कै भोग्नै पर्ने हुन्छ, दुःख भोगे अनुसारको त्यहाँ कमाइ पनि हुन्छ, त्यसलाई चाहिँ दुःख भन्नु पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको योजना चाहिँ के छ, अब जापानमै सेटल हुने छ कि अब जापानमा केही वर्ष बसेर नेपालमा फर्किने योजना छ कि के छ तपाईँको भविष्यको योजना? मेरो चाहिँ जापानमै सेटल हुने सोच छ अहिले चाहिँ है, तत्कालको लागि कति वर्ष हुन्छ अनि त्यतैतिर बस्ने, त्यहीँको भिसा चेन्ज गर्ने भन्ने सोचिरहेको छ मैले। प्रोसेसिङ अब गर्ने बेला हुन छ, मेरो कलेज अब एक वर्ष बाँकी छ, त्यसपछि कि त अर्को कलेज जानुपर्ने हुन्छ कि त भिसा चेन्ज गरेर आफू बिजनेस गर्ने के गर्ने त्यसमा गर्नुपर्ने छ सोचिरहेको छ। भनेपछि जापानमै सेटल हुने सोचिरहनु भएको छ जस्तो। अब यो गीत सङ्गीतमा त तपाईँ त लागिरहनु भएको छ होइन, तपाईँ उति बसे तापनि यो गीत सङ्गीतमा चाहिँ तपाईँको योजना के छ, पछिसम्म यस्तो गर्छु उस्तो गर्छु योजना चाहिँ के छ तपाईँ? अहिले चाहिँ हामीले बचेको समय र मनमा लागेको इच्छालाई बाहिर प्रस्फुटन गरिरहेछौँ बचेको समयमा। पक्कै पनि पछि हामी गीत सङ्गीतलाई निरन्तरता दिँदै जाँदाखेरि कता पुगिन्छ हेर्दै जाउँ, समयले कता कता डोर्याउँछ, जहाँसम्म छोडिदिने जस्तो लाग्छ, अन्त्यतिर गरिन्छ जस्तो लाग्छ। उतातिर हामी बिजनेस व्यापार जे गरे पनि आम्दानीको स्रोत पनि होस् र यतातिर खर्च गर्ने बाटो पनि होस्, त्यो पनि हुन्छ। रमाइलो गफ काफ भइरहेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हाम्रो लाइफ नेपालमा आएर, जापानबाट आएर पनि आफ्नो व्यस्तताको बावजुद पनि केही समय लाइक नेपाललाई दिनुभयो तपाईँले। अन्त्यमा सम् लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त हजुरलाई पनि धेरै धेरै धन्यवाद, र लाइक नेपाल सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु सबैले। म अब जापानबाट आएको मान्छे भएको कारणले गर्दाखेरि जापान जान चाहने, जापान आउन चाहने मान्छेहरूले पनि र बुझ्नु चाहिँ बुझ्नै पर्ने हुन्छ, कहाँ जाँदैछौँ के गर्दैछौँ, त्यसको लागि चाहिँ पढेर जानु त राम्रो कि नपढेर जाँदा राम्रो, स्टुडेन्टहरूको लागि चाहिँ त्यो भन्न चाहन्छु। र अन्य सबैलाई चाहिँ खासै भन्नुपर्ने गीत छैन, अब गीत सङ्गीततिर लागिरहेछौँ के अरे, अब छिट्टै गीतहरू आउँदैछ सुन्ने हजुर। थ्याङ्क यू सो मच तपाईँको अमल स्थानको लागि, उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्का अतिथिका साथ हामी आउने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल .com। LikeNepal.com, leading the Nepalese entertainment.